म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामी सेट भन्ने च्याप्टरमा लगातार छौँ। अहिलेसम्म सेटको 5वटा क्वेसनहरू योभन्दा अघिल्लो एपिसोडमा गरिसकिएको छ। अब म छैटौँ नम्बरमा प्रवेश गरेको छु। छैटौँ नम्बर क्वेसन भाइ बहिनीहरू यस प्रकार छ। एउटा नगरपालिकाको चुनावमा ए र बी दुई उम्मेदवारहरू मेयर पदका लागि उठेछन् र त्यहाँ मतदाताको सूचीमा 25,000 जना रहेछन्। मतदाताले एकजनालाई मात्रै भोट खसाल्नु पर्ने थियो। 12,000 जनाले एलाई, त्यस्तै 10 जनाले बीलाई र 1,000 जनाले दुवैलाई मत दिएछन्। बाइनरी इङ्ग्लिसमा इन एन इलेक्सन अफ municipality, two candidates A and B stood for the post of mayor and 25,000 people were in the voter list. Voters were supposed to cast the vote for a single candidate. 12,000 people cast vote for A, 10,000 people cast for B, and 1,000 people cast vote even for both. हामीलाई क्वेसन सोधेको छ फर्स्टमा, यी जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। भाइ बहिनीहरू इङ्ग्लिसमा सो दिस इन्फर्मेसन इन अ भेन डायग्राम। कतिजनाले भोट खसालेनन् पत्ता लगाउनुहोस् भनेको छ। हाउ मेनी पिपुल डिड नट कास्ट भोट, फाइन्ड इट। कति भोट सदर भयो पत्ता लगाउनुहोस् भनेको छ। हाउ मेनी भोट्स वेयर भ्यालिड, फाइन्ड इट। भाइ बहिनीहरू हामीले दिएको ल्याङ्ग्वेजमा दिएका चङहरूलाई हामीले सिम्बलमा चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई जम्मा मतदाता, जम्मा भोटर्सहरू 25,000 दिएको छ। भाइ बहिनीहरू यो एनयु यहाँले देखिसक्नु भएको छ। 25,000 ओभर इन भोटर लिस्ट भनेको छ, त्यस कारण हुन्छ एनयु भनेको 25,000। त्यसपछि हामीलाई भनेको छ मतदाताहरूले ए र बी उम्मेदवारलाई भोट हाल्नु पर्नेछ। ए लाई भोट हाल्ने जम्मा मानिस छ 10,000 यानि कि 10,000 छ। ए लाई भोट गर्ने मानिस सङ्ख्या यानि भनेको यहाँ दिएको छ 12,000 दिएको छ भाइ बहिनीहरू। यानि इक्वल टु 12,000, 12,000। त्यस्तै गरेर 10,000ले बीलाई भनेको छ यानि इक्वल टु 10,000 दिएको छ। अनि दुईटैले 1,000ले दुवैलाई मत दिएछन् भनेको छ भाइ बहिनीहरू। दुईटैलाई भोट हाल्ने जम्मा 1,000 भए र क्वेसनले हामीलाई सोधेको छ कतिजनाले भोट खसालेनन्। भोट नखसाल्ने भनेको कम्प्लिमेन्ट हो, यहाँले बुझ्नुभएको छ। अनि हामीलाई अर्को सोधेको छ कति भोट सदर भयो। भाइ बहिनीहरू यहाँ क्वेसन अलिकति घुमाएको छ, यहाँहरू यहाँ झुकिनु भएन। कति भोट सदर भयो भनेको छ। हामीले बुझ्नु पऱ्यो भाइ बहिनीहरू, एकजना भोटरले एउटा उम्मेदवारलाई मात्रै भोट दिन पाउँछ। क्वेसनले भनेको छ दुई ठाउँमा भोट हाल्यो भने त्यो क्यान्सल हुन्छ, त्यो बदल हुन्छ, त्यो इनभ्यालिड हुन्छ। त्यस कारणले भ्यालिड हुनको लागि के हुनु पऱ्यो भाइ बहिनीहरू भने भेन डायग्राम बुझ्नु सक्नुहुनेछ। मैले पहिला भेन डायग्राम भर्न चाहन्छु भाइ बहिनीहरू। हामीलाई दिएको छ 1,000, दुवैलाई भोट हाल्ने हामीलाई 1,000 दिएको छ भाइ बहिनीहरू। यानिमा 12,000 छ, यानिमा 12,000 छ, पुरै एमा पर्ने हाम्रो यहाँ 1,000 परिसकेको छ। त्यस कारणले अब यहाँ हुन्छ 11,000 हुन्छ। एमा क्लियर हुनु होला। अनि यान बीमा जम्मा बीलाई भोट हाल्ने 10,000 छ भाइ बहिनी। 10,000 मा 1,000 यहाँ आइसकेको छ। अब बाँकी रहन्छ 9,000। अब हामीले भित्रको सबै एड गऱ्यौँ भने 11,000, 12,000, 12,9, 21,000 हुन्छ भाइ बहिनीहरू। 21,000 हुन्छ। जम्मा यानिमा पर्नुपर्ने हाम्रो 25,000 छ, 25,000 छ। अब बाँकी रह्यो यहाँ कति भन्दा 4,000 बाँकी रहेको छ। 11, 12, 9, 21,000, 25,000 भाइ बहिनी। जम्मा यसमा टोटल पार्ट्स यहाँले जोड्नु भयो भने एउटा, दुईवटा, तिनवटा, 4 पार्ट्स जोड्नु भने 25,000 इक्वल हुनुपर्छ। यहाँले क्लियर भइसक्नु भएको छ। यानि भनेको 25,000 छ। अब हामीलाई यो क्वेसनमा क्लियर हुनु पर्यो कति भोट सदर भयो पत्ता लगाउनुहोस् भनेको छ भाइ बहिनीहरू। यहाँले भेन चित्रमा देख्न सक्नुहुनेछ।
1000 जनाले दुईटालाई भोट हालेका छन् र क्वेसनले हामीलाई भनेको छ जम्मा 1 जनालाई मात्र भोट हाल्न पाउँछ एउटा मतदाताले एउटा भोटरले। त्यसकारणले यो 1000 भोट चाहिँ इनभ्यालिड हुन्छ, भाइबीहरू बदर हुन्छ, यो सदर हुँदैन। सदर मत भनेको हामीले बुझ्नु पर्यो एउटा 11000 छ एउटा 9000 छ, यी दुईटा सदर मत हो भाइबीहरू। त्यसकारणले क्वेसनले के सोधेछ भन्दा ओन्ली वन सोधेको छ, एउटा मात्र सोधेको छ र हामीले यो भेन्चित्र अनुसार बुझ्नु पर्यो। सदर मत भनेको n नट a प्लस n नट b, त्यसकारण यहाँ लेखेको छ n नट a प्लस n नट b। पानी र हामीले भेन्चित्र यहाँ कम्प्लिटली भरिसकेका छौँ। अब हामीले भेन्चित्रको प्रयोगबाट दिएका एन्सरहरू लेख्न सकिन्छ बाई युजिङ भेन डायग्राम। भेन्चित्रको प्रयोगबाट by using Venn diagram हामीलाई फर्स्टमा सेकेन्डमा सोधेको छ कतिजनाले भोट खसाल्ने भनेको छ। हामीहरू भोट नखसाल्ने भनेको n a युनियन b कम्प्लिमेन्ट इज इक्वल टु यहाँले देख्न सक्नुहुन्छ हामीहरू 4000 छ। यो भनेको n a युनियन b को कम्प्लिमेन्ट हो which is 4000। अनि हामीलाई सोधेको कति भोट सदर भयो। सदर भोट यानि कि भ्यालिड भोट इज इक्वल टु होइन भनेपछि हामीले भाइनु भ्यालिड भोट भनेको n नट a प्लस n नट b हुन्छ, n नट a प्लस n नट b हुन्छ इज इक्वल टु 11000 प्लस 9000 यसलाई एड गरिदिनुहोस् इक्वल टु 20000। त्यसकारण लास्टमा ल्याङ्ग्वेज लेख्नु होला भोट नखसाल्ने जम्मा भोटरको सङ्ख्या बराबर 4000 एन्ड भ्यालिड भोट इक्वल टु अर्थात् सदर भोट इक्वल टु 20000 भनेर लेख्नु होला। भाइबीहरू नेक्स्ट क्वेसन यस प्रकार छ। मानिसहरूको एउटा समूहमा गरेको सर्वेक्षणमा 60% मानिसले स्याउ मन पराएको पाइयो, 70% मानिसले सुन्तला मन पराएको पाइयो र 400ले दुवै मन पराएको पाइयो। यदि 10% मानिसलाई कुनै पनि फलफुलमा रुचि नभएको पाइयो भने इन इङ्ग्लिस इन ए सर्वे अफ ग्रुप अफ peoples it was found that 60% of people liked apple, 70% liked orange and 400 people liked both of them. If 10% people liked none of them, then माथिको तथ्यलाई भेन्चित्रमा प्रस्तुत गर्नुहोस्। रिप्रेजेन्ट द गिभन डेटा इन भेन डायग्राम। सर्वेक्षणमा भाग लिएका मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। सेकेन्ड क्वेसन find the total number of people in the survey। थर्ड क्वेसन स्याउ मात्र मन पर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। find the number of people who liked apple only। गिभन भाइहरू हामीले स्याउलाई एप्पलको अघिल्लो अक्षर ए र सुन्तला ओरेन्जको अघिल्लो अक्षर ओबाट लेटर ओबाट जनाएको छ। एप्पल एन्ड ओरेन्ज इज डिनोटेड बाई ए एन्ड ओ रेस्पेक्टिभली। देन वी हेभ आस्क क्वेसन, हामीलाई क्वेसनले सोधेको छ n इक्वल टु वाट। भाइहरू वाट n इक्वल टु हुन त यहाँ भाइहरू अरू पर्सेन्टमा दिएको हुनाले n 100% पनि हुन्छ। 100% लेखेर गर्दा पनि यहाँले गर्न सक्नुहुनेछ। पर्सेन्टबाट निकालेर पछि फेरि नम्बरमा चेन्ज गर्नुपर्ने हुन्छ। मैले पहिल्यै नम्बरमा सपोज गरेको छु। भाइहरू n इक्वल टु x सपोज गरिएको छ। अनि हामीलाई यहाँ दिएको छ 60%। 60% एप्पल मन पराउने 60% भनेको अर्थ हो x को 60% और 60% अफ x। नेपालीमा x को 60% लेख्नु होला अथवा यही लेख्दैन केही फरक परेन। यसलाई पर्सेन्ट हटाउनको लागि 60 मल्टिपल x डिभाइड बाई 100 हुन्छ इक्वल टु 0.6x भयो।
त्यस्तै गरेर ओरेन्ज मन पऱ्यो भने हाम्रो 70% दिएको छ भाइ बहिनी क्वेसनले 70% लाइट अरेन्ज भनेको छ भाइ बहिनीहरू हामीलाई 70% मानिसले सुन्तला मन पराएको पाइयो भनेको छ। त्यस कारणले गर्दा त्यो भनेको यक्सको 70% हो अर्थात् इङ्ग्लिसमा 70% अफ यक्स हो 70% अफ यक्स। यसलाई पर्सेन्ट हटाउनको लागि 70 मल्टिपल यक्स डिभाइड 100 हुन्छ भाइ बहिनीहरू। यो पर्सेन्ट हटाउन आफ्नो 100 आएको हो 100 ले डिभाइड गर्नु 70 लाई 0.7 आउँछ अनि यक्सको यक्स भयो। अनि दुईटै मन पर्यो भने हामीलाई नम्बरमा दिएको छ 400 दिएको छ भाइ बहिनीहरू। अनि हामीलाई कम्प्लिमेन्ट दुईटै मन नपऱ्यो भने पनि 10% दिएको छ जुन यक्सको 10% हो इङ्ग्लिसमा 10% अफ यक्स। यसलाई पनि पर्सेन्ट हटाउनुहोस् भाइ बहिनीहरू 10 मल्टिपल यक्स डिभाइड 100 भनेको 0.1 यक्स आउँछ। अनि हामीलाई स्याउ मात्र मन पराउने मानिस सङ्ख्या पनि सोधेको छ ओन्ली एप्पल या नट ए इक्वल टु वाट। अब यहाँहरूले भेन डायग्राममा फिलिङ गर्नुहोस्। हामीलाई दुईटै मन पराउने एप्पल एन्ड ओरेन्ज दुईटै मन पराउने जम्मा मानिस दिएको छ भाइ बहिनी 400 दिएको छ यहाँ 400 लेख्नुहोस्। अनि हामीलाई यनेमा दिएको छ 0.6 यक्स 0.6 यक्स यो होल 0.6 हो भाइ बहिनीहरू। जम्मा एमा दुईटा पार्ट्स छ यहाँ क्लियर हुनु पर्यो। यो दुईटा पार्ट्स छ दुईटा पार्ट्समा एउटा 400 परिसकेपछि यो रिमेनिङ पार्ट्स र रिमेनिङ पार्ट निकाल्न हामीले के गर्नु पर्यो यो पुरैबाट 0.6 बाट 0.6 यक्सबाट माइनस 400 गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यन ओमा पनि दुईटा पार्ट्स हो भाइ बहिनी ताडे हेर्दाखेरि यन ओमा ओरेन्ज मन पराउने जम्मा हामीलाई यहाँ निकालेको छ 0.7 यक्स 0.7 यक्समा 400 यहाँ अलरेडी छ यो पनि सब्ट्र्याक्सन गर्नुपर्छ 0.7 यक्सबाट 0.7 यक्स माइनस 400 भयो भाइ बहिनीहरू। अनि हामीलाई दुईटै मन नपराउने 0.1 यक्स विच इज 0.1 यक्स हामीले निकालेका छौँ इन यक्स फर्म। अब हामीले भेन डायग्रामको प्रयोग गर्न सकिन्छ एउटा दुईटा तिनटा चारवटा पार्ट्स भरिसकेको छ। अब यो चारवटै पार्ट्स भरिसकेपछि यसको जम्मा सम बराबर यानी गर्ने हो भाइ बहिनीहरू। हामीले यानी भनेको यक्स दिएको छ त्यसकारण हामीले यानी भनेको यक्स सपोज गरेको छ त्यसकारण हुन्छ 0.6 यक्स माइनस 400 प्लस 400 प्लस 0.7 यक्स माइनस 400 प्लस 0.1 यक्स इज इक्वल टु यक्स। नाउ we can write here 0.6 yaks minus 400 plus 400 plus 0.7 yaks minus 400 plus 0.1 yaks plus 0.1 yaks is equal to yaks भाइ बहिनीहरू। अब 400 क्यान्सल भएको छ यहाँ 0.6 यक्स 0.7 यक्स र 0.1 यक्सले एड गरिदिनुहोस् माइनस आउँछ 1.4 यक्स आउँछ माइनस 400 को यहाँ 400 छ इक्वल टु यक्स भयो। अब यक्सलाई 1.4 यक्स यक्सलाई त ल्याइदिनुहोस् माइनस यक्स इक्वल टु 400 भयो। यहाँ 1.4 बाट 1 सब्ट्र्याक्सन गर्दाखेरि हुन्छ 0.4 भाइ बहिनीहरू 0.4 यक्सको यक्स सब्ट्र्याक्सन गर्दा कोफिसिएन्ट अर्थात् गुणाङ्क सब्ट्र्याक्सन हुन्छ त्यसकारण 1.4 मा यहाँ 1 यक्स भएको हुनाले 1.4 माइनस 1 गर्दा 0.4 भएको इक्वल टु 400 or यक्स इक्वल टु 400 इज डिभाइड बाई 0.4 देयरफोर यक्स इक्वल टु 1000 आउँछ भाइ बहिनीहरू। यो भनेको यन हो यन इक्वल टु 1000 हामीले यन यक्स सपोज गरेका छौँ भाइ बहिनीहरू यन भनेको 1000 आइसकेको छ। अब हामीलाई यन नट ए पनि सोधेको छ यन नट ए इक्वल टु आर बाई भेन डायग्राम बाई जुन भेन डायग्राम एन नट ए भनेको 0.6 यक्स माइनस 400 छ यहाँ देख्न सक्नुहुनेछ दिस इज यन नट ए this is n not a n not a is equal to 0.6 yaks minus 400 is equal to 0.6 multiple 1000 minus 400 is equal to 600 minus 400 is equal to जम्मा आयो 200 भाइ बहिनीहरू। ओन्ली एप्पल हु लाइक ओन्ली एप्पल जम्मा 200 आएको छ। यहाँले ल्याङ्ग्वेजमा लेख्नु पर्ने हुन्छ लास्टमा मैले ल्याङ्ग्वेजमा लेख्ने काम यहाँलाई छोडिदिएको छु मैले यहाँलाई कन्सेप्ट र बुझ्ने कुरा मात्रै यहाँ गरेको छु। त्यसकारणले जम्मा सर्वेक्षण गरिएको मानिसको सङ्ख्या भनेको 1000 जना लेख्नु होला। द टोटल नम्बर अफ पिपल इन द सर्वे इङ्ग्लिसमा लेख्नु होला 1000। अनि हामीलाई सोधेको छ
दि नम्बर अफ पिपल हु लाइक एप्पल ओन्ली इक्वल टु 200 अर्थात् स्याउ मात्रै मन पराउने बराबर 200 जना भनेर लास्टमा यहाँले लेख्नु होला। भाइ बहिनीहरू, यहाँ हामीलाई क्वेसनले दिएको छ 80 जना मानिसहरूमा गरेको सर्वेक्षणमा 60 जनाले सुन्तला मात्र मन पराएको र 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो। सुन्तला मन पराउने मानिसको संख्या स्याउ मन पराउने मानिसको संख्याभन्दा 5 गुणा छ। व्यञ्चित्र प्रयोग गरी स्याउ मात्र मन पराउने र सुन्तला मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसको संख्या पत्ता लगाउनुहोस् भनेको छ। भाइ बहिनीहरू, इङ्ग्लिसमा भनेको छ इन ए सर्वे अफ 80 people it was found that 60 people liked oranges only and 10 liked both orange and apples. The number of people who liked oranges is 5 times the number of people who liked apple. By using a Venn diagram, find the number of people who liked apple only and the number of people who liked any of these, who did not like any of these fruit. भाइ बहिनी, हामीलाई व्यञ्चित्र प्रयोग गरी स्याउ मात्र मन पराउने एउटा यनट ओ सोधेको छ अनि हामीलाई दिएको छ क्वेसनले रिलेसन दिएको छ सुन्तला मन पराउने मानिसको संख्या स्याउ मन पराउने मानिसको संख्याभन्दा 5 गुणा छ। भाइ बहिनी, यो दुईटा टर्मलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। यो टर्मलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसलाई यहाँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब यसको लागि हामीले पहिला सङ्केतलाई सपोज गर्नु पर्यो। यहाँ सुन्तलालाई ओरेन्जको अघिल्लो लेटर र स्याउलाई एप्पलको अघिल्लो लेटरले सपोज गरेको छ। लेट ओरेन्ज एन्ड एप्पल आर डिनोटेड बाई ओ एन्ड ए रेस्पेक्टिभली। Now we have given that by the questions total number of people is 80 and hence we can write CNU equal to 80, and we have also given that by the questions 60 जनाले सुन्तला मात्र मन पराउने भनेको छ। भाइ बहिनीहरू, 62 likes oranges only, so we can write N not O. N not O is equal to 60. This is only orange. These people do not like apple. And now let us suppose that number of people who liked apple is equal to X, and then number of people who like orange is 5X, which is given that here सुन्तला मन पराउने मानिसको संख्या स्याउ मन पराउने मानिसको संख्याभन्दा 5 गुणा छ। यदि स्याउ मन पराउने X भयो भने सुन्तला मन पराउने के हुन्छ? 5 गुणा भनेको 5X हुन्छ। ओके, थ्याङ्क यू। त्यस कारणले गर्दा n equal to X हुँदाखेरि n equal to 5X हुन्छ। All of you are clear, I hope. Now भाइ बहिनीहरू, हामीले यहाँ भेन डायग्राममा अब फिलिङ गर्नुपर्ने हुन्छ। यहाँ भर्दाखेरि हामीले मात्र जहाँ हामीलाई ओन्ली दिन्छ ओन्लीलाई डाइरेक्ट भर्न सकिन्छ अनि इन्टरसेक्सनलाई है दुईटाको साझा इन्टरसेक्सन डाइरेक्ट भर्न सकिन्छ। हामीलाई दिएको छ इन्टरसेक्सन 10 दिएको छ भाइ बहिनीहरू, यहाँ 10 लेख्न सकियो। अनि हामीलाई दिएको छ n not O, orange is 60, here is 60, this is n not O, we can fill here 60। अब हामीले 60 लाई सबट्र्याक्सन गर्नु परेन 10, किन परेन भन्दा यो हामीलाई n not O मात्र दिएको छ। यदि n O दिएको भए बल्ल हामीले के गर्नु पर्थ्यो भाइ भने 60 - 10 = 50 लेख्नु पर्थ्यो। यहाँ नझुक्कुने होला, हामीलाई यही झुक्काउँछ। मात्र दियो भने घटाउनु अर्थात् सबट्र्याक्सन गर्नु पर्दैन। सबै क्लियर हुनुभयो हैन? यस, थ्याङ्क यू। अब हामीले n not A मा भर्नु पर्नेछ। n not A मा n भनेको x छ भाइ बहिनीहरू, यहाँ देख्न सक्नुहुनेछ। n भनेको x छ। हामीले यहाँ x - 10 लेख्न सक्छौँ, किन भन्दा n पुरै x हो अहिले भाइ बहिनीहरू, n not A होइन। त्यस कारणले गर्दा पुरैबाट यो पार्ट्स हामीले घटाउँदा यताको आउँछ। सो होलबाट हामीले यताको पार्ट्स घटाइयो, त्यस कारण x - 10 भयो। यहाँहरु क्लियर हुनुभएको छ भाइ बहिनीहरू। अब हामीले के बुझ्नु पर्यो भन्दा हामीलाई n भनेको भाइ बहिनीहरू 5x दिएको छ। फ्रम दिस पेन डायग्राम n इज 5x, isn't it? ओके, 5x दिएको छ। 5x भन्नु र भाइ बहिनीहरू 10 + 60 72 भन्नु एउटै हो। 5x पनि n हो। Here by using Venn diagram n o is equal to
10 plus 60 equal to 70. Now we have also n equal to 5x, and we have also n o equal to 5x. Therefore this 70 and 5x are equal. These are same, and hence we can write 5x equal to 70 and x equal to 7 divided by 5. Therefore x equal to 14. 70 लाई 5 ले डिवाइड गर्नुस् भयो x इक्वल 14 आउँछ. Now you can fill the Venn diagrams. x minus 10 equal to 14 minus 10 equal to 5 आउँछ कति भन्दा 4. here 4 आयो. अब हामीले भेन डायग्राम पुरै गर्न सक्छौं भाइबहिनीहरु. यहाँ देख्न सक्नुहुन्छ यहाँले यहाँ 4 भएको छ, यहाँ 10 भएको छ, 10 र 4 14, 14 र 60 यहाँ एड गर्न सक्नुहुन्छ. 60 10 70, 70 र 4 74. Inside these circle, here number of people is equal to 60 10 70 and plus 4 74. 74 भाइबहिनीहरु जम्मा 74 छ. तर हामीलाई यानीमा कति छ त 80 छ. यहाँहरुले बुझिसक्नु भएको छ. यहाँ भित्र सर्कल भित्र हाम्रो 74 आएको छ, तर यो रेक्टेंगल भित्र कति पर्छ भाइबहिनीहरु 80. रेक्टेंगल भित्र हामीलाई 80 पर्नु परेछ, तर यहाँ भित्र सर्कल भित्र कति छ भन्दा 70 छ. अब रिमेनिङ पार्ट्स कति पर्छ त्यो बाहिर भाइबहिनी रिमेनिङ कति रह्यो बाँकी कति छ त भनेको 10 मा 4 सप्रेस गर्दा 6 आउँछ. 6. अब यो 6 लाई प्लेसेस कहाँ हो भन्दा बाहिर हो. किन भन्दा जम्मा हामीले 4 वटा पार्ट्स भर्ने भाइबहिनीहरु 1 2 3 भरिसकेको छ. अब यहाँ बाँकी हो. यहाँ कति पर्छ भन्दा 60 10 70 70 4 74 भयो. जम्मा यस भित्र पर्न पर्ने 80. 80 मा 74 परेपछि बाँकी कति रह्यो 6. isn't it? ओके. यहाँ कति रह्यो भन्दा 6 रह्यो. अब भाइबहिनीहरु हाम्रो भेन डायग्राम पनि क्लियर भइसकेको छ र हामीलाई क्वेशनले सोधेको छ. क्वेशनले हामीलाई सोधेको छ n not a equal to what? n not a equal to what? n not a equal to हाम्रो भाइबहिनीहरु x minus 10 हो. हामीले गरिसकेका छौं. x minus 10 equal to x means 14 minus 10 equal to 4. Which is written here. You can write directly 4 from here from this Venn diagram. अब हामीलाई सेकेन्डमा सोधेको छ n o union a complement. दुईटै मन नपर्ने कति त भन्दा भाइबहिनी by using Venn diagram. By using Venn diagrams we have this complement of apple and orange is equal to apple orange को complement is equal to 6. Isn't it? Yes. Okay. अब भाइ लास्टमा यहाँले भाइबहिनीहरुले एन्सर लाई ल्याङ्ग्वेजमा लेख्न सक्नुहुनेछ. क्वेशनले हामीलाई सोधेको छ भेन्चित्र प्रयोग गरी हामीले भेन्चित्र प्रयोग गरेका छौं. स्याउ मात्र मन पर्ने मानिसको संख्या बराबर 4 जना अनि स्याउ र सुन्तला दुवै मन नपर्ने मानिसको संख्या बराबर 6 जना भनेर यहाँले लास्टमा एन्सर राख्न सक्नुहुनेछ भाइबहिनीहरु. भाइबहिनीहरु नेक्स्ट क्वेशन यस प्रकार रहेको छ. 100 जना विद्यार्थीहरुको एउटा समूहमा भूगोल र समाजशास्त्र मन पराउने विद्यार्थीको अनुपात 3:5 छ. यदि 30 जना विद्यार्थीले दुवै विषय मन पराउँछन् र 10 जनाले दुवै मध्ये कुनै पनि विषय मन पराउँदैनन् भने भेन्चित्रको प्रयोगबाट फर्स्टमा भूगोल मात्र मन पराउने, सेकेन्डमा समाजशास्त्र मात्र मन पराउने विद्यार्थीको संख्या निकाल्नुहोस्. In a group of 100 students, the ratio of students who liked geography and sociology is 3:5. If 30 of them like both subjects and 10 of them like none of the subjects, then by drawing a Venn diagram, find how many students of them first like geography only and second like sociology only. भाइबहिनीहरु यहाँ भूगोल र समाजशास्त्रलाई जियोग्राफीको अघिल्लो लेटर जी बाट र सोशियोलोजीको अघिल्लो अक्षर एस बाट डिनोट गरेको छ. यहाँ यसो लेख्नु होला, लेट जियोग्राफी एन्ड सोशियोलोजी आर डिनोटेड बाइ जी
एन्ड यस रेस्पेक्टिभली इङ्ग्लिसमा लेख्नु होला। मैले यहाँलाई छोडिदिएको छु। यहाँनिर इक्वल टु 100 दिएको छ भाइहरू, जम्मा विद्यार्थी भनेको 100। यहाँले यहाँ ल्याङ्ग्वेजमा लेख्नु भने अझै राम्रो हुन्छ। जम्मा विद्यार्थी टोटल स्टुडेन्ट्स यहाँनिर इक्वल टु 100। मैले यहाँ सिम्बलमा मात्र लेखेको छु, यहाँले ल्याङ्ग्वेजमा लेख्नु होला भाइहरू। अनि यानजी भूगोल र समाजशास्त्र मन पराउने विद्यार्थीको अनुपात भनेको छ भाइबहिनीहरू। जियोग्राफी र सोसियोलोजी मन पराउने अनुपात भनेको छ। हामीले जियोग्राफी मन पराउने स्टुडेन्टलाई 3x सपोज गरेका छौँ, अनि सोसियोलोजीलाई 5x, अघिल्लो अक्षर 3 जसलाई 3x र पछिल्लो 5 जसलाई 5x सपोज गरेका छौँ। यो हामीले सपोज गरेको भाइबहिनीहरू से NG equal 3x and NS equal 5x, and we have also given that NG intersection S equal 30। दुईटै मन पराउने हामीलाई क्वेसनले दिएको छ। 30 जना विद्यार्थीले दुवै विषय मन पराउँछन्, दुईटै मन पराउने 30 जना छन् भाइबहिनीहरू, र दुईटै मन नपराउने 10 जना छन्। 10 जनाले दुवै मध्ये कुनै पनि विषय मन पराउँदैनन् भनेको छ। भाइबहिनीहरू इङ्ग्लिसमा पनि त्यही देख्न सक्नुहुनेछ। अब हामीले निकाल्नु पर्ने छ एनर्जी। क्वेसनले हामीलाई सोधेको छ फर्स्टमा लाइक जियोग्राफी ओन्ली, मात्र जियोग्राफी, र अर्को सोसियोलोजी ओन्ली, जसलाई ओन्लीलाई हामीले एनर्जी र एनर्जी यसले सपोज डिनोट गरेका छौँ। यहाँले ख्याल गर्नु होला। अब हाम्रो मुख्य काम भनेको भेन डायग्राम फिलिङ गर्ने। यहाँले भेन डायग्राम भर्न सक्नुहुनेछ। भेन डायग्राम भर्दाखेरि हामीले सुरु कहाँबाट गर्नुपर्छ यहाँलाई अलरेडी थाहा छ, इन्टरसेक्सनबाट। Now we have given that the intersection of G and S is 30. 30 is written here. Now, अब NG मा भाइबहिनीहरू कति छ भन्दा 3x छ। 3x यो पुरै NG मा 3x छ। 30 हामीले अलरेडी गरिसकेका छौँ। अब बाँकी कति हुन्छ भन्दा 3x माइनस 30 हुन्छ। यहाँ नजिकै होला। अनि NS मा जम्मा कति छ यहाँ हेर्नु होला, 5x छ भाइबहिनीहरू, 5x छ। अब 5x मा हामीले 30 सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ। अब त्यसपछि हामीलाई कम्प्लिमेन्ट दिएको छ, यहाँ देख्न सक्नुहुन्छ 10 दिएको छ। जी र यसको बाहिरपट्टि, जी र यसको बाहिरपट्टि दिएको छ हामीलाई 10 इज रिटन हियर। अब यहाँले देख्न सक्नुहुन्छ भेन डायग्रामको हामीले 4वटा पार्ट्सहरू फिलिङ गरिसकेका छौँ भाइबहिनीहरू। जम्मा यहाँलाई मैले बारम्बार भनेको छु, जम्मा 4वटा, 1 2 3 4वटा, 2वटा समूह दिएको बेलामा 4वटा पार्ट्सहरू हुन्छन्। त्यो हामीले जसरी पनि भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि हामीले बल्ल यसमा भएका जम्मा पार्ट्सको सम इक्वल टु NU गर्नुपर्ने हुन्छ। र हामीहरूलाई NU दिएको छ, यहाँले देख्न सक्नुहुन्छ NU भनेको 100 छ। अब यहाँहरू क्लियर भइसक्नु भएको छ। यहाँ भएका 4वटा पार्ट्स 3x माइनस 30 प्लस 30 प्लस 5x माइनस 30 र प्लस 10 इज इक्वल टु कति हुन्छ? यस, थ्याङ्क यू, हुन्छ 100। अब हामीले सल्भ गर्न सक्छौँ भाइबहिनीहरू। यहाँले सल्भ गर्न सक्नुहुनेछ। 3x माइनस 30 प्लस 30 प्लस 5x माइनस 30 प्लस 10 इज इक्वल टु 100। यहाँहरू क्लियर हुनुभएको छ। 3x माइनस 30 प्लस 30 प्लस 5x माइनस 30 प्लस 10 इज इक्वल टु NU। अब यहाँहरूले माइनस 30 प्लस 30 क्यान्सल भयो। 5x र 3x 8x हुन्छ भाइबहिनीहरू। 8x भयो, 8x माइनस 30 मा 10 सब्ट्र्याक्सन गर्दा माइनस 20 हुन्छ इज इक्वल टु 100। और 8x इक्वल टु 100 प्लस 20 और 8x इक्वल टु 120 और x इक्वल टु 120 डिवाइड बाई 8। देयरफोर भाइबहिनीहरू x इक्वल टु आएको छ 15 आएको छ। यहाँ डिभाइड गर्न सक्नुहुनेछ। अब 15 आइसकेपछि अब हामीलाई के सोधेको छ भाइबहिनीहरू, x आइसकेपछि भेन डायग्राम कम्प्लिट रूपमा नम्बरमा भर्न सक्छौँ। हामीलाई सोधेको छ एनर्जी। एनर्जी इज इक्वल टु यहाँ हेर्न सक्नुहुन्छ यहाँले बाई युजिङ भेन डायग्राम। एनर्जी इज इक्वल टु 3x माइनस 30, 3x माइनस 30। नाउ सब्स्टिट्युट द भ्यालु अफ x, 3 मल्टिपल x means 15 minus 30 is equal to 45 minus 30 is equal to 15. Here by solving we can get energy is equal to 15. Now again we have to find the value of energy S. Energy S is equal to
Similarly, this is n naught yes, 5x minus 30. 5x minus 30. Now substitute the value of x. Like above, 15 minus 30 is equal to 75 minus 30 equal to 45. Now therefore, हामीले यसलाई ल्याङ्ग्वेज लेख्न सक्छौँ भाइबहिनीहरू. therefore जियोग्राफी अर्थात् भूगोल मात्र मन पराउने विद्यार्थी सङ्ख्या बराबर 15 जना. लास्टमा लेख्नु होला, ल्याङ्ग्वेजमा लेख्नु होला. मैले यहाँलाई ल्याङ्ग्वेजमा जोडिदिएको छु आफूले लेख्नको लागि. अनि n naught yes भनेको समाजशास्त्र मात्र मन पराउने विद्यार्थी सङ्ख्या बराबर 48 जना. त्यही अनुसार यहाँले इङ्ग्लिसमा पनि ल्याङ्ग्वेजमा लेख्नु होला. यहाँ लेख्न सक्नुहुनेछ भन्दा यहाँलाई लास्टको फाइनल एन्सर लेख्नको लागि मैले छोडिदिएको छु. भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार छ. 10 नम्बर क्वेसन. 50 जना विद्यार्थीहरूको यो समूहमा 15 जनाले नेपाली र अङ्ग्रेजी दुवै विषय मन पराउँछन् र 5 जनाले दुवै विषयमध्ये कुनै पनि मन पराउँदैनन्. यदि नेपाली विषय मात्र मन पराउने विद्यार्थीको सङ्ख्या र अङ्ग्रेजी मात्र मन पराउने विद्यार्थीको सङ्ख्याको जुन अनुपात छ 2:1 दिएको छ. भेनचित्र प्रयोग गरेर अङ्ग्रेजी विषय मन नपराउने विद्यार्थीको सङ्ख्या निकाल्नुहोस् भनेको छ भाइ बहिनीहरू. इन अ ग्रुप अफ 50 स्टुडेन्ट्स, 15 लाइक बोथ नेपाली एन्ड इङ्ग्लिस सब्जेक्ट्स एन्ड 5 डु नट लाइक एनी अफ दि टु सब्जेक्ट्स. इफ द नम्बर अफ स्टुडेन्ट्स हु लाइक नेपाली only and the number of students who like English only are in the ratio of 2:1. Find the number of students who do not like English subjects by using Venn diagram. भाइ बहिनीहरू, हामीलाई क्वेसनले दिएको जुन टर्महरू छ तिनीहरूलाई हामीले सङ्केतमा लेख्नुपर्ने हुन्छ. जसअनुसार हामीले नेपाली र अङ्ग्रेजीलाई यम र इले जनाएको छ. इङ्ग्लिसको अघिल्लो लेटर नेपालीको यन र इङ्ग्लिसको ईबाट. नेपाली एन्ड इङ्ग्लिस आर डिनोटेड बाई यन एन्ड ई रेस्पेक्टिभली. हामीलाई भाइ बहिनीहरू यनी भनेको 50 दिएको छ. 50 जना विद्यार्थी, जम्मा विद्यार्थी सङ्ख्या 50 छ. यहाँले बुझ्नुहुन्छ यनी भनेको 50 भयो. अनि नेपाली र इङ्ग्लिस दुईटै मन पराउने हामीहरूलाई दिएको छ भाइ बहिनीहरू. 15 जनाले नेपाली र अङ्ग्रेजी दुवै विषय मन पराउँछन् भनेको छ. 15 लाइक बोथ नेपाली एन्ड इङ्ग्लिस, त्यस कारण यन इन्टरसेक्सन ई भनेको 15 भयो. अनि 5 जनाले दुईटै मन पराउँदैन भनेको छ भाइ बहिनीहरू. क्वेसनले यहाँले देख्न सक्नुहुनेछ 5 जनाले दुवै विषयमध्ये कुनै पनि मन पराउँदैनन् भनेको छ. इङ्ग्लिसमा पनि सेम ल्याङ्ग्वेज छ. त्यस कारण हामीले यन युनियन ईको कम्प्लिमेन्ट इक्वल टु 5 यहाँ लेखेका छौँ. अनि हामीलाई रेसियो दिएको छ भाइ बहिनीहरू. हामीलाई नेपाली मात्र र इङ्ग्लिस मात्र मन परेको रेसियो 2:1 दिएको छ. क्वेसनले यहाँ 2:1 छ भाइ बहिनी, देख्न सक्नुहुन्छ 2:1. त्यस कारण पहिलो नेपाली भएको हुनाले नेपालीलाई 2x र इङ्ग्लिसलाई हामीले 1x सपोज गरेका छौँ. यन नट यन इक्वल टु 2x र यन नट ई इक्वल टु 1x हामीले सपोज गरेको x को फर्ममा. दिस टु आर सपोज से से हामीलाई सोधेको छ क्वेसनले भाइ बहिनीहरू अङ्ग्रेजी विषय मन नपराउने विद्यार्थीको सङ्ख्या. इट मिन्स द कम्प्लिमेन्ट अफ ई. इङ्ग्लिसमा हु डु नट लाइक इङ्ग्लिस सब्जेक्ट बाई युजिङ भेन डायग्राम भनेको छ. इङ्ग्लिस मन नपराउने इङ्ग्लिसको कम्प्लिमेन्ट. यहाँले भाइ बहिनीहरू अब सुरु गर्नुहुनेछ भेन डायग्रामबाट. भेन चित्र गर्दाखेरि अगाडि नै मैले भनिसकेको छु सुरु कहाँबाट गर्नुपर्छ यहाँलाई थाहा छ. थ्याङ्क यू. यन इन्टरसेक्सन ईबाट जुन यहाँ 15 दिएको छ यहाँ देख्न सक्नुहुनेछ 15 छ. अब हामीले यो भाग र यो भागमा भर्नुपर्ने छ. यो भागमा यनमा जम्मा कति छ भाइ बहिनीहरू? यनमा हामीलाई जम्मा दिएको छैन, तर यन नट यन छ, एन नट यन 2x छ. यो पार्ट्स भनेको यन नट यन हो. यहाँ लेख्न सक्नुहुन्छ 2x. त्यस्तै गरेर यन नट ई भनेको यहाँ 1x छ भाइ बहिनीहरू. 1x र x एउटै हो. यहाँ लेख्न सक्नुहुन्छ x, यहाँ कोफिसिएन्ट 1 हुन्छ, 1 नलेखे पनि हुन्छ. अब त्यसपछि हामीलाई दिएको छ कम्प्लिमेन्ट. यहाँ यन युनियन ई कम्प्लिमेन्ट इक्वल टु 5. यहाँ लेख्न सक्नुहुन्छ यहाँले. अब
हामीले व्यञ्चित्रका चारवटै पार्ट छ, चारवटै खण्डहरू भरेका छौँ। एउटा दुईटा तिनवटा चारवटा खण्ड भरेका छौँ। चारवटा खण्ड भरिसकेपछि हामीले गर्ने काम भनेको ती खण्डका सम्पूर्ण पार्ट्सको सम योग बराबर यन यु नम्बर अफ योग गर्ने हो। इट मिन्स 2x + 15 + x + 5 = हुन्छ 50। Therefore by Venn diagram 2x + 15 + x + 5 = 50। 2x or x 3x or 3x + 20 = 50 or 3x = 50 - 20 or 3x = 30 or x = 30 divided by 3, therefore x = 10। भ्यालु अफ x = 10 आएको छ भाइहरु। हामीलाई सोधेको छ यन ई को कम्प्लिमेन्ट। अब यहाँले बुझ्नु पर्यो यन ई को कम्प्लिमेन्ट। यन ई भन्दा बाहिर कति छ यहाँहरु क्लियर हुनुपर्छ भाइहरु। यन ई भन्दा बाहिर कति छ यहाँ हेर्न सक्नुहुन्छ यहाँले। मैले यन ई लाई कलर गर्दै भने दिस इज यन ई, दिस इज यन ई यहाँ देख्न सक्नुहुन्छ भाइहरु। मैले कलर गरेको यन ई हो। कम्प्लिमेन्ट भनेपछि त्यो भन्दा बाहिर आउट कति छ भन्दा एउटा 2x छ अर्को 5 छ। दैट इज कम्प्लिमेन्ट अफ ई एन्ड हेन्स by the Venn diagram we can also write n e complement is equal to 2x + 5 is equal to 2 multiple value of x is 10 + 5 equal to 20 + 5 is equal to 25। भाइ बहिनीहरु हामीले आन्सर निकालिसकेका छौं। इंग्लिश मन नपराउने n e complement equal to 25 यहाँले ल्याङ्ग्वेज लेख्नु होला। अंग्रेजी विषय मन नपर्ने विद्यार्थी संख्या बराबर 25 जना। इंग्लिश में लेख्नु होला नंबर अफ स्टुडेन्ट हु डु नट लाइक इंग्लिश सब्जेक्ट इज इक्वल टु 25। भाइ बहिनीहरु यतिन्जेलसँग सँगै रहेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले सेटको दुईवटा समूहको भेन चित्र भएको हामीले जुन म्याथमेटिकल समस्याहरू समाधान गरिसकेका छौं। बाँकी क्वेशनहरू यहाँहरूलाई मैले छोड्ने छु र यहाँहरूले सबै क्वेशनहरू गर्नु होला। ती क्वेशनहरू यदि यहाँलाई अप्ठ्यारो लागेको खण्डमा मलाई इनबक्समा मेसेज गर्न सक्नुहुनेछ। भाइबहिनीहरु यतिन्जेल यहाँहरूसँगै रहेर सम्पूर्ण गणितीय क्रियाकलापहरूमा सहभागी हुँदा यहाँहरूले दिनुभएको साथको उच्च मूल्याङ्कन गर्दै यहाँहरूले यस भिडियोलाई लाइक कमेन्ट शेयर गर्न नबिर्सनुहोला र सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।